साथीहरू नमस्कार गर्दै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आजको हाम्रो भिडियोमा। आशा गर्छु तपाईँहरूलाई हाम्रो भिडियोले पक्कै पनि केही न केही मद्दत गर्दै होला। भिडियोमा अन्तिमसम्म रहिदिनु हुन अनुरोध गर्दै सुरु गर्न चाहन्छु आजको हाम्रो भिडियो। आजको हाम्रो भिडियोको विषयवस्तु रहनेछ वासलतको अर्थ लेख्नुहोस्, यसका विशेषताहरू के छन्, यसको प्रकृति र तयार पारिनुको उद्देश्यमा प्रकाश पार्नुहोस्। साथीहरू भिडियोमा अन्तिमसम्म रहिदिनु होला, किनभने आजको हाम्रो भिडियोमा हामी ब्यालेन्स सिट सम्बन्धित इक्जाममा आउन सक्ने प्रोबेबल क्वेसनहरूलाई हामी कभर गर्ने कोसिस गर्नेछौँ। केही कुरा छुटेमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, हामी त्यसलाई अर्को भिडियोमा फेरि कभर गर्नेछौँ। सुरु गरौँ आजको हाम्रो भिडियो। डिफाइन ब्यालेन्स सिट, एक्सप्लेन इट्स फिचर्स विथ नेचर एन्ड पर्पस अफ प्रिपेयरिङ। Balance sheet. Balance sheet may be defined as accounting statement of financial position of a business presented at a specific point of time, usually at the end of accounting period. Balance sheet shows assets on one side and liabilities and capital in other. Typically, it forms the accounting equation that assets equals to capital plus liabilities. अब एसेट्स इक्वल्स टु क्यापिटल प्लस लायबिलिटिज, यो इक्वेसनको ब्रेकडाउन पनि हेरौँ हामी एक एक गरेर। द ब्रेकडाउन अफ इट्स कम्पोनेन्ट आर एसेट्स. एसेट्स मिन्स अल द थिङ्स एन्ड प्रोपर्टिज अन्डर द ओनरसिप अफ बिजनेस. इट स्प्लिट इन्टु थिङ्स दे विल युज अप सुन एज करेन्ट एसेट्स लाइक क्यास, इन्भेन्टोरी एक्सेट्रा, एन्ड फिक्स्ड एसेट्स लाइक फर्निचर, बिल्डिङ एक्सेट्रा. अब यस पछाडि छ क्यापिटल इक्विटी. These are also called shareholders' equity. It's what left for the owners after all the debt are paid. It includes things like common stock, retained earning, and additional fund put by shareholders. Next, liabilities. Liabilities means anything against which we are to pay or render service, that creditor, outstanding expenses, amount payable, etc. साथीहरू हामीले ब्यालेन्स सिटको डेफिनेसन हेऱ्यौँ, त्यस पछाडि ब्यालेन्स सिटमा हुने इक्वेसन हेऱ्यौँ। इक्वेसनमा भनेको एसेट्स इक्वल्स टु क्यापिटल प्लस लायबिलिटिज भयो र अब यी तिनैवटाको हामीले ब्रेकडाउन पनि हेऱ्यौँ साथीहरू। अब जान्छौँ हामी ब्यालेन्स सिटको फिचरतर्फ, त्यस पछाडि हामी ब्यालेन्स सिटको नेचरमा जानेछौँ साथीहरू। भिडियोमा अन्तिमसम्म रहिदिनु होला। हाम्रो भिडियोले तपाईँहरूलाई कतिको मद्दत गर्दैछ त्यो पनि कमेन्ट गरिदिनु होला। साथै हामीले हाम्रो च्यानलमा रिटर्न सम्बन्धित सबै हालेका भिडियोहरूलाई एकीकृत गरेर एउटा प्लेलिस्ट बनाएका छौँ। च्यानलमा गएर प्लेलिस्टमा क्लिक गर्नु होला, त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ रिटर्न इक्जाम नोट। त्यहाँ क्लिक गर्नुभयो भने हामीले हालेका सबै भिडियोहरू रिटर्न सम्बन्धित चाहिँ त्यहाँनिर एकै ठाउँमा तपाईँहरू पाउन सक्नुहुन्छ साथीहरू। अगाडि बढौँ ब्यालेन्स सिटको फिचरतर्फ। फिचर अफ ब्यालेन्स सिट. 1. It presents like financial position at a specific point of time. 2. It is the last stage of final account. 3. It follows the accounting equation that assets equals to liability plus equity. 4 मा रहेको छ the total of both sides are always equal. 5 number provide a detail of what companies own. 6 मा रहेको छ classify the assets and liabilities into short term and long term. साथै 7 नम्बरमा रहेको छ include component like common stock, retained earning, and additional paid in capital. त्यसै गरी 8 नम्बरमा रहेको छ ensure the balance of the accounting equation. 9 नम्बरमा रहेको छ important for making informed decision. र 10 नम्बरमा रहेको छ it disclose the financial position and solvency of the business. साथीहरू हामीले फिचर अफ ब्यालेन्स सिट चाहिँ जम्मा 10वटा लिएर आएका छौँ। तपाईँहरूलाई अझै यसलाई एड पनि गर्न सक्नुहुन्छ, अथवा यति नै लेख्दाखेरि पनि तपाईँहरूले स्क्रिनसट वा कपीमा पनि यसलाई उतार्न सक्नुहुन्छ साथीहरू। अब हामी अगाडि बढ्छौँ ब्यालेन्स सिटको नेचरतर्फ। नेचर अफ ब्यालेन्स सिट. एमा रहेको छ ब्यालेन्स सिट एज अ स्टेटमेन्ट अफ एसेट्स एन्ड लायबिलिटिज एन्ड क्यापिटल फन्ड. 1 मा रहेको छ The balance sheet is like a financial report card for a business at a specific date. त्यसै गरी 2 नम्बरमा रहेको छ It shows the business total assets, liabilities and owner share. साथै 3 नम्बरमा रहेको छ It gives a detail of the financial health, dealing what the company has and how it paid for those things.
बी मा रहेको छ ब्यालेन्स सिट एज अ स्टेटमेन्ट अफ सोर्स एन्ड युज अफ फन्ड। यसको 1 मा रहेको छ बोथ साइड अफ द ब्यालेन्स सिट प्रेजेन्ट टु डिफ्रेन्ट एस्पेक्ट एट द सेम टाइम। साथै 2 नम्बरमा रहेको छ वान साइड टेल्स हाउ द बिजनेस युज इट मनी टु गेट थिङ्स वेयर अदर साइड टेल्स वेयर द मनी कम्स फ्रम। साथीहरू अब यति भइसकेपछि हामीले ब्यालेन्स सिटको नेचर पनि सक्यौँ। अब यस पछाडि हामी ब्यालेन्स सिटको पर्पस, ब्यालेन्स सिटको युज, ब्यालेन्स सिटको इम्पोर्टेन्स जे भने पनि एउटै कुरा हो। अब हामी ब्यालेन्स सिटको इम्पोर्टेन्सतर्फ अगाडि बढ्छौँ साथीहरू। हामीले ब्यालेन्स सिटको इम्पोर्टेन्स पनि 10वटा पोइन्टमा नै लिएर आएका छौँ। तपाईहरूले यसलाई प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ। अझै धेरै चाहिँ यसलाई पोइन्टमै लेख्दाखेरि इफेक्टिभ हुन्छ साथीहरू। त्यसैले हामीले पोइन्टमै लिएर आएका छौँ। यसको पर्पसतर्फ अगाडि बढौँ। पर्पस, युज, इम्पोर्टेन्स अफ ब्यालेन्स सिट 1 मा रहेको छ एसिस्ट इन एसेसिङ अ कम्पनीज फाइनेन्सियल हेल्थ एन्ड स्टेबिलिटी। 2 मा रहेको छ टु सो ओनर्स कन्ट्रिब्युसन थ्रु नेटवर्थ अर इक्विटी। साथै 3 नम्बरमा रहेको छ टु सपोर्ट द इन्टरनल एन्ड एक्सटर्नल अडिटर इन फाइनेन्सियल रिपोर्टिङ एक्जामिनेसन। 4 नम्बरमा रहेको छ टु एक्सेस वर्किङ क्यापिटल पोजिसन द्याट करेन्ट स्टेटस अफ रिपेमेन्ट अफ करेन्ट लाइबिलिटिज। 5 नम्बरमा रहेको छ टु गाइड इन्भेस्टर इन अन्डरस्ट्यान्डिङ अ कम्पनीज फाइनेन्सियल पोजिसन। साथीहरू त्यसै गरी 6 नम्बरमा रहेको छ बैंक एन्ड क्रेडिटर युज इट टु आइडेन्टिफाई अ कम्पनीज एबिलिटी टु रिपे लोन्स। 7 नम्बरमा रहेको छ इट हेल्प्स टु एसिस्ट म्यानेजमेन्ट इन स्ट्राटेजिक प्लानिङ एन्ड डिसिजन मेकिङ। 8 नम्बरमा रहेको छ प्रोभाइड अ बेसिस फर एसेसिङ ट्याक्स लाइबिलिटी एन्ड प्लानिङ। साथै 9 नम्बरमा रहेको छ इट इज इम्पोर्टेन्ट टु आइडेन्टिफाई फाइनेन्सियल रिस्क एन्ड एक्सप्लोजर। त्यसै गरी 10 नम्बरमा रहेको छ इन्हान्स क्रेडिबिलिटी अफ अ कम्पनी इन द आइज अफ स्टेक होल्डर्स। साथीहरू यो सँगै हामीले ब्यालेन्स सिटको इम्पोर्टेन्स चाहिँ 10वटा पोइन्टमा लिएर आएका थियौँ, जुन तपाईँहरूसँग सेयर गरिसक्यौँ। अब यसको कन्क्लुजनतर्फ अगाडि बढौँ साथीहरू। कन्क्लुजन, ब्यालेन्स सिट इज नट ओन्ली अ स्टेटमेन्ट अफ एसेट्स एन्ड लाइबिलिटिज, rather it has several uses. It forecasts the current position and also the long-term sustainability of any business. साथीहरू आजको हाम्रो भिडियो यहीँ अन्त्य भएको जानकारी गराउँदै हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, हाम्रो भिडियोमा के कुराको कमी छ त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। साथै अर्को भिडियो तपाईँहरूलाई कुन टपिकमा चाहिएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूका लागि त्यो भिडियो लिएर आउनेछौँ। हस्, धन्यवाद। थ्याङ्क यू फर वाचिङ आवर भिडियो टिल द एन्ड।